दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 22 बीएम च्याटर्जी रोडमा धेरै फोहोर मैला थुप्रिएको कारणले उक्त स्थान एकदमै दुर्गन्धित बनेर गएको विषयलाई लिएर आज वार्ड नम्बर 22 का स्थानीय नागरिकहरू अघि आई आफ्नो वार्ड पार्षद लगायत नगरपालिकाको सम्बन्धित विभागका अधिकारीहरूलाई उक्त क्षेत्रमा थुप्रिएको फोहोर मैलाको थुप्रोलाई हटाइदिने आग्रह गरेका थिए। तथापि नगरपालिकाका सम्बन्धित अधिकारीहरूबाट उक्त विषयमा आफूहरूलाई सकारात्मक प्रकारको प्रतिक्रिया नदिएको 22 नम्बर वार्डका तिलक देवानले बताएका छन्। उक्त विषय लिएर वार्ड नम्बर 22 का पार्षद ज्ञानेश सिंह अनि हाम्रो पार्टीका गोपाल परियारले पनि मिडिया सामु आएर प्रतिक्रिया दिएका छन्। मेरो नाम तिलक देवान, म 22 नम्बर वार्डको समाजको सदस्य, यहाँ हाम्रो उषा लामा हाम्रो युवा इन्टरनेसनको सेक्रेटरी हुनुहुन्छ, यहाँ बहिनीहरू समाजको सबै हाम्रो 22 नम्बर वार्डको समाजको, र आज विशेष त तपाईँहरूलाई यो एउटा सोसियल मिडिया के बोल्नु आउँदै गइरहेको छ भने आज यो दर्पण या गुडफिटको छेउमा एउटा आज बिहानदेखि एउटा यो मैला कति दिन जमिएको सडिएको मैलाले गर्दा चाहिँ एकदम नराम्रो प्रकारको एउटा सिचुएसन भनौँ न, बिहानदेखि हो हल्ला मान्छेहरू एकदमै नाक सुनेर जाने के गर्ने भइरहेको थियो, र उहाँ गाउँको भाइहरूले मलाई पनि यसो दाजु आइदिनुहोस् न अङ्कल भनेर चाहिँ म आउँदाखेरि एकदमै मैला भएको छ, त्यसले गर्दा आज त्यसले गर्दा मैले डिपार्टमेन्ट म्युनिसिपालिटी हाम्रो कन्जर्भेन्सी डिपार्टमेन्टको दिपेन भाइलाई पनि मैले फोन गरेँ, र हामी त्यहाँ अहिले गोपाल परियारज्यूलाई पनि बोलाएर देखाएँ, र उहाँले जुन चाहिँ अहिले स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टमा चाहिँ अलिक हामी सेटिस्फाइड नभएको जस्तो भयो, किनभने यो त सानो कुरो हो, ठुलो कुरो होइन, यो त अब मान्छेलाई एउटा हाइजेनिक सहरमा बसेपछि दार्जिलिङ जस्तो हार्ट अफ द टाउनमा एउटा हाइजेनिक हुनु पऱ्यो, यो मेन्टेन हुनु पऱ्यो होइन, उहाँलाई एउटा उसले भन्नुहुँदै थियो अहिले चमत्कार देखाउन सक्दिनँ भन्नुहुन्थ्यो, त्यो त चमत्कार भनेको होइन, यो त सानो एउटा नालीको एउटा प्रब्लम थियो, र चमत्कार त अब पछि उहाँहरू देखाउनुहुन्छ होला, त्यसले गर्दा यो एउटा सानो रिक्वेस्ट उहाँले गर्दाखेरि पनि उहाँले एउटा अब गाउँवासीलाई पनि अलिकति कन्सियस हुनुपर्ने भन्ने जुन चाहिँ एउटा उहाँले एउटा सुझाव राख्नुभयो, हामी त्यही कन्सियस नै भएर हामीले कुनै पार्टीगत हिसाबले नगरेर हामीले एउटा गाउँको समाजको हिसाबले उहाँहरूलाई एउटा बिन्ती भाव चढाएको थियौँ, र उहाँहरूले त्यो विषय लिएर अलिकति जनताप्रति नै दोषारोपण गरेको थियो, अलिकति अनुभव भयो किनभने उहाँले दिँदा स्टेटमेन्ट दिँदा हामी पनि छेउमै बसिरहेको थियौँ, त्यसले गर्दा मलाई पनि दुई शब्द बोल्नु मन लाग्यो, किनभने 22 नम्बर वार्डमा हाम्रो यहाँनिर भाइ कमिस्टर हुनुहुन्छ भारतीय गजमुनुबाट, र उहाँलाई पनि हामीले बिहान रिक्वेस्ट गऱ्यौँ, फोन गऱ्यौँ, जनायौँ, र भाइ यस्तो यस्तो छ भने हुन्छ दाजु भोलि गर्छु भने किन यस यस्तो चिज नि त भोलि पर्सि भने त भएन नि, त्यसले यो त इमिडिएट हुनु सानो कुरो हो यो, किनभने भोलि दोकान खोल्छ, आज बिहिबार भएकोले बजार बन्द भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ आजै गरिदिनुहोस् भनेर एउटा उहाँले एउटा बिन्ती चढाएको थियौँ, तर भोलि गर्छु दाजु भनेर भन्नु, भोलि गर्दा त भोलि मान्छेहरू हुन्छ, दोकान खोलेको हुन्छ, यो असम्भव भएको कारणले गर्दा अलिकति हामीले यसलाई हाइलाइट गर्नु खोज्यौँ, कि म्युनिसिपालिटीलाई हाम्रो फोन गरेँ, हाम्रो प्रेमिला हाम्रो जो चाहिँ वाटर वर्क्सको पनि काउन्सिलर हुनुहुन्छ, उहाँलाई मैले फोन गर्दाखेरि चाहिँ दिनुभयो, र मैले उहाँलाई रिक्वेस्ट गरेपछि चाहिँ सायद उहाँले कन्जर्भेन्सीबाट पठाइदिनु भयो, र उहाँले अहिले हाम्रो कन्जर्भेन्सी डिपार्टमेन्टको स्टाफहरूले सफा पनि गरिदिनु हुँदैछ, तर यो एउटा टेम्पोरेरी भयो, र यसलाई पर्मानेन्टली गर्नुको लागि चाहिँ यो कहाँबाट मैला आउँदैछ त्यसको चाहिँ खोजी गर्नु पऱ्यो, कुन होटेलबाट आउँदैछ, कहाँबाट आउँदैछ, कसकोबाट आउँदैछ, उहाँले एउटा इन्क्वायरी गरेर रिपोर्ट सब्मिट गरेर कहाँ चाहिँ यो रफहरू ब्लक छ, त्यो हामी कोअपरेट गर्छौँ गाउँमा बसेको चाहिँ समाजको दिदीबहिनीहरूले पनि सबै एउटा, तर यो फोहोर गन्दगीको है जुन चाहिँ एउटा लापरवाही जिम्मेवारी त सो चाहिँ उहाँ बोर्ड पक्षबाट यो है नगरपालिका पक्षबाट त सो चाहिँ आम नागरिकहरूलाई नै जनतालाई नै लगाए नि, जनतामाथि नै थोपे नि, त्यही त उहाँको त्यही जनताले त अब के गर्छ भने बिहान जनताको आफ्नो आफ्नो उयो हुन्छ, जहीँसक्यो फ्याँक्नु सक्दैन मैला, एउटा सिस्टम छ, त्यो सिस्टम चाहिँ उहाँले बनाइदिनु छ, त्यो सिस्टम बनाइसकेपछि त्यो ठाउँमा जनताले राख्छ नि, जहीँ त आजकल त फ्याँक्दैन, तर यो चाहिँ अहिले अहिलेको होइन, यो दुई चार दिनदेखि जाम भएको छ, ढप्पु जाम, त्यो त निकै दिन त्यो ढप्पु खोल्ने
कुनै के हटाउने नाली सफा गर्ने त जनताको काम होइन, त्यो चाहिँ म्युनिसिपालिटीको डिपार्टमेन्टको हो। तर उहाँहरू चाहिँ अब डेली हाम्रो बिहान बिहान स्विपरहरू यो बाटो झाडु त लगाइरहेको हुन्छ, उनीहरूले पनि एउटा रिपोर्ट दिनुपर्ने छ। स्विपरहरूले पनि त्यो झाडु लगाएर कि नालीमै लिएर फ्याँकेको हुन्छ नि त, त्यो मैलाहरू जति पनि झाडु लगाउँदै लगाउँदै जान्छ, उनीहरूले त्यो उठाएर चाहिँ फ्याँक्दैन कि त्यही नालीमै फ्याँकिन्छ, त्यही नाली ब्लक हुन्छ। अन्त त्यो नाली ब्लक भएपछि त्यो नाली सफा गर्ने मान्छे हुँदैन, त्यही ब्लकमै फेरि यो ओभरफ्लो भएर निस्केर जान्छ। अब यहाँनिर यहाँमाथि सेन्टर होटेलको साइड आएको होला यो पानी, हाम्रो समाज घरको भित्रपट्टिनिर यति साह्रो मैला पनि टोइलेटको पानीनिर बग्दैछ त्यहाँनिर भित्रनिर। अस्ति गएर पनि हामीले कम्प्लेन गऱ्यो त्यहाँनिर गएर गर्दाखेरि उनीहरूले आएर बनाइसक्यो, तर उनीहरूले अलिअलि त्यो पर्मानेन्ट मात्रै बनाइदिएको छ, टेम्पोरेरी केही पनि गरिदिएको छैन। त्यहाँनिर गाडी राखिदिन्छ, यहाँमाथिनिर गाडी राखिदिन्छ, आज बनायो भोलि दिनमा गाडी राखिदिन्छ, त्यो गाडीले उनीहरूको त्यो ढक्कु प्याक चाहिँ बनाएर खिचाइराखेर जान्छ, त्यहाँदेखि फेरि त्यो खिचाएर त्यहाँ भोलि दिनमा बिग्रेको त्यस्तै हुन्छ। अन्त यो भित्रनिर हाम्रो समाज घरभित्रनिर त्यो पानी पसेर त्यहाँदेखिको यो मैला पानी यसरी बगेर आउँदैछ, यो पानी चाहिँ कहाँदेखिको चाहिँ आउँदैछ, यो चाहिँ अब डिपार्टमेन्टलाई नै थाहा होला, अब हामीलाई त थाहा हुँदैन होइन, हामी त देखेको मात्रै हो। यो चाहिँ अलिकति अब अलिकति यसो गरिदियो भने हुने हो भनेर अनि अस्ति हामीले त्यो एकपल्ट एप्लिकेसन लेखेर दिउँ चाहिँ भनेर चाहिँ भन्दा भन्दैछ, तर अब अहिले यहाँ हाम्रो वर्क कमिसनर दाजु हुनुहुन्छ, यहाँ ज्ञानी दाजु हुनुहुन्छ, दाजुले पनि हिजो बेलुका चाहिँ बहिनी यसरी भोलि आउँदैछ भनेर अचानकमा बोलाइहाल्नु भयो हामीलाई, अन्त आज आएर सबैजना आएर गरिदिनु भयो, हामी त खुसी छौँ होइन। तर यो मेन प्रब्लम चाहिँ हाम्रो यो टोइलेटको हुँदैछ नि त, यो टोइलेटको चाहिँ मेन प्रब्लम चाहिँ के चाहिँ हो, कहाँबाट आएको, त्यो चाहिँ अलिकति हेरिदियो भने चाहिँ अब हामी सबैलाई नै हुन्छ, किनभने हामीले त कोअपरेट गरिरहेको छ, अहिले उहाँहरूले भन्नुहुँदैन हामीले कोअपरेट गरेन जनताले, यहाँ हामी यति समाजभित्रकोले चाहिँ हामीले कोअपरेट गरिरहेको छौँ, तर कतिजना जनताहरू त्यस्तो छ पनि, कतिले त्यो आज यहाँ आज बिहान मात्रै है हाम्रो दार्जिलिङ नगरपालिकाको सहयोगमा यो जुन चाहिँ अगाडि समाज घर यो समाज घर बनाउँदाखेरि चाहिँ यो नाली चाहिँ अब ब्लकेज पुरै भएको थियो, त्यसले गर्दाखेरि चाहिँ अब हामी म्युनिसिपालिटीको चाहिँ अब कर्मचारीहरू छ, स्वयं म अनि भिसी पनि हुनुहुन्थ्यो बिहान, र हामीले यो नाली खोल्ने प्रयास गऱ्यौँ, र जति हामीले आधीसम्म चाहिँ खोल्न सक्यौँ, र अब कतिवटा अब हाई हत्यारमा पनि त्यो राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ अब फेरि यो अब तपाईँको जो कन्ट्र्याक्टरले काम गरेको थियो त्यो चाहिँ तपाईँको नाली चाहिँ अब त्यो सिमेन्टहरू बसेकोले गर्दाखेरि लगेको थियो क्या, तपाईँको त्यो खोल्नु चाहिँ निकै अप्ठ्यारो हुँदाखेरि चाहिँ अन्त हामी समाजहरूसँग पनि बात गर्यौँ, बात गर्दा चाहिँ अन्त उहाँहरू जो अब कन्ट्र्याक्टरलाई यो भन्ने कन्ट्र्याक्ट दिनुभएको थियो र उहाँले नै आएर खोलाइदिने सम्पर्क भयो कि भयो मेरो आज चाहिँ भएन, हिजो बेलुका चाहिँ म उहाँसँग सम्पर्कमा थिएँ र म बेलुका यहाँ 8:30 थिएँ, र हिजो यहाँ धेरै ढुङ्गाहरू थियो, बोराहरू थियो, सिमेन्टको बोराहरू, त्यो चाहिँ बिचरा उहाँले पनि हिजो बेलुका उठाएर लानुभयो गाडी, र अब यो जुन चाहिँ रहेको मा जुन चाहिँ नाली हामीले खोलेको छौँ अब यसको चाहिँ अब त्यहाँ हामीले जम्मा गरेको थियौँ, यो पनि अब उहाँहरूले नै खोल्ने कुरा गर्दै थियो, तर अहिले चाहिँ अब कन्जर्भेन्सीबाट नै अब हाम्रो मिस्टर गोपाल कन्जर्भेन्सी गोपाल परियानी उहाँले चाहिँ यो अहिले उठाइदिनु हुँदै रहेछ, र उहाँलाई पनि अब हामी धन्यवाद दिन चाहन्छु। जस्तै तपाईँ यो वार्ड नम्बर 22 है वार्ड कमिसनर हुनुहुन्छ है, यस्ता यो वार्ड 22 नम्बरमा धेरैवटा जग्गामा नाली खोला ब्लक धेरै जग्गा भइरहेको छन्, यसलाई लिएर तपाईँ नगरपालिकामा के कस्तो कदम चाल्ने त भोट भन्ने अगाउ है, म जब कमिसनर भएँ र मैले गएर त्यहाँ बडा पनि बसेँ, बात गरेँ र उहाँहरूलाई मैले दुईवटा कन्भेन्सन लिएको थिएँ, एउटा हाम्रो जुन चाहिँ यहाँबाट एउटा ढल बगेर आउने एउटा धेरै सालदेखिको एउटा रोग जतिकै भएको छ एरियामा, अनि यसको लागि चाहिँ मैले हाम्रो बडाबाउसँग बात गरेँ, यो ड्रेनेजहरू जति छ त्यो चाहिँ हाम्रो चाहिँ खोलाइहाल्नुपर्छ, किनभने अब बर्खा सुरु हाम्रो बर्खा सुरु भएपछि अब एकदमै काम बेसी लाग्ने भएको छ, त्यसले गर्दा चाहिँ यो ड्रेनेजहरू चाहिँ हामीले प्रयास चाहिँ गरि नै रहेको छ, अब अहिले हालैमा बोर्ड बनिएको छ है, र बोर्ड बनिएको साथ चाहिँ अब हामीले यो कामहरू गर्न सुरु गरिरहेको छौँ। बाहिर बगिरहेको अवस्थामा यहाँ आम नागरिकहरूको धेरै गुनासो छ, तपाईँहरू एउटा नगरपालिका चुनाउ पछि तपाईँहरू भोट बनाउन सक्षम भनेपछि तपाईँहरूको माथि एउटा जिम्मेवारी दायित्व छ, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? होइन, हामीले तपाईँको जति सक्दो हाम्रो बलबुताहरू छ है, हाम्रो समझअनुसार हामी सबैसँग सम्पर्क गरेर हामीले बेस्ट सर्भिस दिने कोसिस गर्दैछौँ,
त्यसमा अब के हुन्छ भन्दाखेरि मल्टिपल काम छ तपाईँको है. अब यो विषयहरू जुन चाहिँ छ यो विषय एउटा मात्रै होइन, हाम्रो पहाडभरि मल्टिपल अब यो यस्तो प्रकारको यो विषयहरू छ होइन. हामीले सिरियली होइन पालैपिलो सबै जग्गा हेरेर सबै जग्गा निगरानी गरेर चाहिँ हामीले हाम्रो सर्भिस दिने प्रयास चाहिँ गर्दैछौँ होइन. तर अब कतिवटा चिज यस्तो हुन्छ तपाईँको भाइ है, ओभरनाइट हुँदैन तपाईँको, त्यो त तपाईँहरूले बुझ्ने कुरो हो. ओभरनाइट त केही पनि हुँदैन हो, ठिकै हो. हामी आयौँ होइन नगरपालिका सेल्फ गभर्मेन्टमा हामी आएको छौँ, अन्त त्यहाँदेखि अब हाम्रो दायित्व रह्यो, जनताले एउटा जिम्मा दिएर पठाएको छ. हामीले यसमा पुरा निर्ल गरेर पुरा निगरानी गरेर हामी एभ्री डे प्लानहरू बनाएर कहाँ गर्नुपर्ने कस्तो हामीले पुरा फोकस गर्दैछौँ. हाम्रो कोसिस जारी नै छ है, हामी यसलाई सँगाल्दै जान्छौँ होइन. तर कुनै पनि विषय चाहिँ ओभरनाइट हुने विषय चाहिँ होइन, तर हाम्रो ध्यान चाहिँ एकदम डेडिकेसन दिएर हामीले काम गर्दैछौँ. तर यो बजार सहर एरियाभित्र है धेरैवटा नालीहरू झोडाहरू अलिकति फोहोर गन्दगीहरू अलिकति लापरवाही देखिरहेछ नि, यसलाई लिएर तपाईँहरूले अलिकति पहल गर्ने के कस्तो तयारीहरू के? होइन यसमा यस्तो छ भाइ, तपाईँको लापरवाही हाम्रो विभागको तर्फबाट भएको होइन हो, कन्जर्भेन्सी डिपार्टमेन्टबाट त लापरवाही भएको होइन. यसमा त हामीलाई तपाईँहरूले यसलाई कस्तो प्रकारले निगरानी राख्ने के तयारी छ? मेरो तयारी त के छ भन्दाखेरि मेरो त बिन्ती छ जनतालाई, गाउँवासीलाई, समाजलाई, प्लिज हामीलाई पनि कोअपरेट गरिदिनुहोस्. हामी विभागको तर्फबाट पुरा कोसिस छ हाम्रो पहाडलाई सफा राख्ने, तर यसमा सपोर्ट कसको चाहियो? जनताले पनि त सपोर्ट गर्नु पऱ्यो, गाउँवासीले सपोर्ट गर्नु पऱ्यो, के अरे तपाईँको समाजले सपोर्ट गर्नु पऱ्यो, अर्गनाइजेसन अगाडि आउनु पऱ्यो नि. यो यस्तो होइन कि अब नगरपालिकाले हाम्रो पार्टीले नगरपालिका म्युनिसिप्यालिटीमा गठन गर्यो र ओभरनाइट सबै निट एन्ड क्लिन हुनुपर्छ भन्ने, त्यस्तो त यो त मिराकल त हुँदैन नि तपाईँको. हामीले त पुरा डेडिकेसन दिएर कोसिस गर्दैछौँ नि दिने होइन. हामी त्यो अल्छे होइन नि, हामी त काम गर्ने मान्छे हो, माया लाग्छ नि आफ्नो जग्गाको. तर हामीलाई पनि त अलिकति समय दिनु पऱ्यो होइन. यो गल्ती गर्दा पनि हाम्रो पार्टीको गल्ती, त्यो हुँदा पनि हाम्रो पार्टीको सबै हाम्रो पार्टीलाई दोष देखाएर त भएन नि. जे पनि अब एउटा सानो के चिज हो हाम्रो पार्टी, अब यो त अलिकति राम्रो देख्दैन होइन. नगरपालिका चुनाउ अघि तपाईँहरूकै पार्टी पक्षबाट है स्टेटमेन्टहरू, धेरै स्टेटमेन्टहरू आएको थियो. 100 वर्षको एउटा अल्टिमेटम दिएर, 100 दिनको अल्टिमेटम दिएर यो है हाम्रो दार्जिलिङ नगरपालिकालाई हामी सुन्दरीकरण हामी ल्याउँछौँ, फर्का ल्याउँछौँ भनेको थियो नि त. किनभने यो धेरै दिन तपाईँहरूको भोट बनिसकेर पनि अहिलेसम्म अब त्यति गम्भीर नदेखेको जस्तो यहाँ आम नागरिकहरूको गुनासो छ नि, यसलाई कसरी होइन गुनासो राख्नु अब अधिकार हो आम नागरिकको होइन. चुनाउमा हामीले चुनाउको लागि क्याम्पेन गर्दा हामीले मुद्दाहरूमा विषयवस्तु राखेर भोट मागेको हो होइन. मैले यही त भने तपाईँलाई हामी फोकस गर्दैछौँ, काम गर्दैछौँ है, गर्दै नै छौँ. हामीले अल्छे भएको छैनौँ एभ्री डे. तपाईँहरूले साफसफाइको विषयमा हेर्नुहोस्, हाम्रो अहिले काउन्सिलर्स, हामी जति पनि काउन्सिलर्स 18 जना जितेर आयौँ, सबैले आफ्नो वार्डमा जनताको साथ लिएर काम गर्दै नै छ नि तपाईँको, गर्दै नै छौँ. हामीले हाम्रो इनपुट दिने ट्राई गर्दैछौँ नि, तर अलिकति तलमाथि हुन्छ होइन. त्यो त अब हामीलाई सपोर्ट पनि गर्नु पऱ्यो नि त. मैले भन्दैछु त यसमा मलाई गाउँको सपोर्ट चाहिन्छ हामीलाई होइन. अब हाम्रो पार्टीले सरकार बनायो भन्दैमा ओभरनाइट वान नाइटमै आमाम दार्जिलिङ पहाड डल्लै निट एन्ड क्लिन हुन्छ भन्ने, त्यस्तो चमत्कार त त्यो त दैविक शक्तिमा हुनु पऱ्यो.